Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepal ko AFC Asian Cup third round qualifications antargat ko dosro khel jun Nepal le host Kuwait sanga khelnu parne cha ra yo game jun 11 ma hune cha. Last video ma hamle Jordan ra Nepal ko bare ma kura gareka thiyau. Video hernu bhayeko chaina bhane description ma ma link rakhdine chu video herna nabirsinu hola. So without wasting any time, let's get started. Team Kuwait ko baare mein kura garnu parda. AFC Asian Cup ma Team Kuwait naya naam bane hoina. 1968 pachhadi jamma 4 patak AFC Asian Cup miss gareko cha Team Kuwait le ra 1980 ma ek patak AFC Asian Cup ko champion pani ho Team Kuwait. Ra recently 2015 ma AFC Asian Cup kheleko thiyo Team Kuwait le jun Australia ma bhayeko thiyo. Australia ma bhayeko 2015 ko AFC Asian Cup ma Kuwait ko group ma Oman, South Korea, Australia ra Kuwait raheka thie jasma Kuwait le pahilo game Australia sanga 4-1 le hareko thiyo dosro ra tesro game ma Oman ra South Korea sanga saman 1-0 ko antar le haar behardai AFC Asian Cup bata bahirieko thiyo. र 2019 को कुरा गर्नु पर्दा 2015 पछाडी फिफा को सस्पेन्सन मा रहेको टिम कुवेत ले 2019 को AFC Asian Cup भने गुमाए. त्यसपश्चात नेपाल र कुवेत को रिसेंट गेमहरुको कुरा गर्नु पर्दा 2019 पछाडी नेपाल ले कुवेत सँग 3 पटक आमने सामने नेपाल भइसकेको छ जसमा मैत्रीपूर्ण खेलमा 2019 मा कुवेत सँग नेपालले 0-0 को बराबरी निकालेको थियो जुन हालसम्मको नेपालको उत्कृष्ट नतिजा हो कुवेत सँग र नेपालले कुवेत सँग विश्वकप छनौटमा पनि खेलेको थियो र विश्वकप छनौटको कुरा गर्नु पर्दा फर्स्ट लेगमा 7-0 को भारी गोल अन्तरले नेपालले गेम हारेको थियो त्यो टाइममा र सेकेन्ड लेगको कुरा गर्नु पर्दा नेपालले 1-0 को गोल अन्तरले हार बेहोर्नु परेको थियो कुवेतसँग. हालसम्मको हेड टु हेड रेकर्ड हेर्ने हो भने नेपालले कुवेतलाई अहिलेसम्म हराउन सकेको छैन र AFC Asian Cup इफ यो पल्ट खेल्ने लक्ष्यका साथ अगाडि बढ्ने हो भने कुवेतलाई ड्रमा या हारको बाटो देखाउनु पर्ने हुन्छ. नेपालका लागि टिम कुवेतलाई बराबरीमा रोक्नु नै पनि निकै नै कठिन देखिन्छ कारण सिनियर खेलाडीहरु र अब्दुल्ला अलमुताइरी बीचको विवाद पछाडी कम्प्लिट यंग स्क्वाडका साथ नेपाली टिम बन्द प्रशिक्षणमा छ. एक्सपीरियन्स ल्याग गर्न सक्छ काई नकाई नेपाली टिमको पहिलाको फर्म हुने हो कि नहुने हो अहिले पनि नेपाली फुटबल फ्यान्स दोधारमा छन्. हालसम्म पनि देखिएको छैन टिमले कसरी गेम देखाइरहेको छ एभिनियर एफसीसँगको दुई मैत्रीपूर्ण खेलमा टिम नेपालले 0-0 को बराबरी निकालेको थियो जुन AFC Asian Cup थर्ड राउन्ड क्वालिफिकेसन्सबाट AFC Asian Cup छनौट हुनका लागि भने इनफ हुने छैन. नेपाल र अफगानिस्तानसँगको मैत्रीपूर्ण खेलको प्रबल सम्भावना छ तर क्यान्सलेसनको पनि चान्सेस एकदमै हाई छ. यो अवस्थामा मेरो पोइन्ट अफ भ्यू भनेको नेपालले सकेसम्म धेरै मैत्रीपूर्ण खेलहरू खेल्नुपर्नेछ अन्तर्राष्ट्रिय स्तरमा या भनौँ नेसनल टिमहरूसँग मैत्रीपूर्ण खेल खेल्नुपर्नेछ एक्सपिरियन्स ग्यादर गर्नुपर्नेछ र आफ्नो एक्चुअल लेभल थाहा पाएर त्यही अनुसार तयारी गर्नुपर्नेछ एफ AFC Asian कपका लागि छनौट हुने हो भने. यसो त यस अगाडि नै सिनियर खेलाडीहरू भएको टिमलाई नै AFC Asian कपका लागि छनौट हुन निकै नै मुस्किल रहेको बताएका अब्दुल्ला अलमुताइरीले कम्प्लिट यङ स्क्वाडका साथ AFC Asian कपमा छनौट हुने कुरा भने सपना मात्र हुन सक्ने सम्भावना देखिन्छ. आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टिमले उत्कृष्ट तयारी गर्दै उत्कृष्ट खेल प्रस्तुत गर्दै AFC Asian कपको ढोका खुल्नेछ र नेपाली समर्थकहरूलाई हर्षित तुल्याउनेछ. च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला. यस्तै थप अपडेटका लागि आजको लागि भने भिडियो यति नै. नेपाल र कुवेतको खेलको प्रेडिक्सन कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला. तपाईँहरूको धारणा के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला. आजको लागि भने भिडियो यति नै. वान टिम वान गोल जय नेपाल.